नमस्कार र सन्चै आरामै हुनुहुन्छ होला आशा गर्छु तपाईहरु सबै जना सन्चै आरामै हुनुहुन्छ होला र धेरै दिनपछि भिडियो आएको छ केको धेरै दिन हुने सालै बितिसक्यो अब के गर्नु त आज बनाउँछु भोलि बनाउँछु भन्दा भन्दै साल निस्केको थाहै पाएन त्यसै नै तपाईँहरू आज गर्छु अर्को हप्ता गर्छु अर्को महिना गर्छु भन्दा भन्दै यस्तै साल कति एउटा निस्केर जाएर त्यही भएर जे गर्नु छ फटाफट जीवनमा हातिएर गरिहाल्नु अच्छा फेरि फलानुले जे गर्नु छ फटाफट गर्नु भनेको छ भन्दै म अरूको छोरी लिएर बिहे गरिहाल्ने होइन नि फेरि मैले कामको कुरो गरेको कमाउने कुरो गरेको मैले कमाउन सकेको छैन त्यो अलग कुरो अब आज भोलि सोध्छ नि त कतिमा पढ्छेस् कति कमाउँछेस् बिहे कहिले गर्छेस् गर्लफ्रेन्ड छ कि छैन धन्न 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 हामी सानो हुँदा चाहिँ गर्लफ्रेन्ड छ कि छैन भनेर सोध्ने थिएन तर थियो नि एक्चुअलीमा किन नहुनु दुईवटा बाख्रा तिनवटा गाई चराउने ड्युटी त ढुक्कै थियो नि त स्कुलबाट आएपछि चलाइ थियो मजाले भुँडी डिम्म यस्तो किर्न जस्तो नहुन्जेल कहाँ ल्याउन पाइन्थ्यो र अरूको खेती खुवाएर भने भुँडी त डिम्म बनाएर ल्याइन्थ्यो आज भोलिको छोडी गर्लफ्रेन्ड चराउँदै महलमा सिनेमा हलमा कहाँ कहाँ पार्टी प्लेसतिर घुमाउने चामना थियो र हाम्रो पालामा ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा हूं तर सानोमा के हो भने भारी त बोक्नै पर्थ्यो घाँसको भारी धानको भारी केही न केहीको भारी त बोकेकै हुनु पर्थ्यो ठुलो भएर चाहिँ ढुक्क यो सब छोड्दिनँ भनेको के को जिम्मेवारीको भारी त कहिले बिसाउनै मिल्दो रहन्छ बस हावा निकल गई त्यो जसो तसो कमाउन निक्लियो कमाउन निस्केपछि हेर्नुहोस् जा बाबु राम्रोसँग कमा केही अप्ठ्यारो परे फोन गर लास ला बाटो खर्च छ छैन भनेर कसैले दिने होइन तिन चार महिना होस् कमाउन थाल्नुहोस् उल्टै मेसेज फोन आएर धम्की पाउँछु के हो कमाउन थालेर ठुलो मान्छे भइस बिर्सिस यही नै अभी और सुनिए त्यति भनेर थर्काएपछि त पैसा सापट्टि पो चाहियो अरे अब कहाँबाट दिनु फेरि पैसा कमाउन पनि यसै आइन्छ जबसम्म तिन चार लाख रुपियाँ ऋण लाग्दैन कमाउन त के घरदेखि बाहिर पनि निस्किने होइन नि त ल त्यति नभन्दै अब दुई चार साल कमाउन थालेपछि कहिले बिहे गर्छ उमेर भयो यो त्यो भन्नु थाल्यो ल नि त बिहे गर्छ अब चाहिँ ढुक्क भयो अब चाहिँ कसैले केही सोध्दैनन् भनौँ बिहे गरिसकेपछि त नानी केटाकेटी छोराछोरी कहिले होइन यति सजिलो छ भनेको हामी सानो हुँदा पो एक पैसाको खर्च थिएन त जन्मिँदा अब हाम्रो पालामा हेर्नुहोस् बुवाको बुवाले बाको पनि बाले लगाएको बुढा बाले लगाएको लुगा बाले लाउनु भयो बाले लगाएको बुवाले लाउनु भयो बुवाले लगाइसकेपछि चाहिँ त्यो लुगामा सिलाउने ठाउँमै बचेन त्यसपछि चाहिँ थाङ्नामा आयो त्यसमा चाहिँ हामी सुत्यौँ अघि मुत्यौँ हाम्रो अघि स्मुतिस सबै त्यही थियो त्यसपछि हाम्रो पछि पनि त्यसलाई झुम्रोमा युज गर्यो है त अझै पनि हो त झुम्रो पनि केहीको बिरुवाहरू बाँधेर पोको पारेर झुनिइरहेको छ अनि हाम्रो पालामा जस्तो हो त आजभोलि होइन नि त अब हाम्रो पालामा हेर्नुहोस् दस वर्षको हुन्जेलसम्म पनि नुहाएर केको तेल घाँसेर घाममा सुकाइदिन्थे जाडो दिनमा कोही मान्छे आयो भने पनि है नाङ्गेर चाहिँ कुरी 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 भन्थ्यो अब हाताले छोप्दै कुद्नु पर्थ्यो कहिलेकाहीँ त रुखको पातहरू ठुलो खसेको हुन्थ्यो एउटा रुखको पातले पछाडि छोप्यो एउटा हातले अगाडि छोप्यो रुमतिर कुदो आज भोलि त जन्मिएर पाएको छैन ग्लास चाहियो स्ट्यान्डर्ड लुगा चाहियो लाइट बल्ने जुत्ता चाहियो घडी चाहियो के को सुपरम्यान स्पाइडरम्यान यो म्यान त्यो म्यान र आजलाई यति नै भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र एउटै कुरो भन्न चाहन्छु है जिन्दगीमा कमाउनुहोस् रमाउनुहोस् जहिले बुवा आमाको हात समाउनुहोस्